सडक विस्तारको लागि भन्दै भत्काएर साढे दुई वर्षसम्म अस्तव्यस्त बनाएपछि बल्ल बल्ल कालोपत्रे भएको लैचौरदेखि बालाजु चोकसम्मको एक हजार सात सय मिटर सडक कालोपत्रे भएको तीन महिना पनि नपुग्दै भत्किसकेको छ लामो समयसम्म धुलो र धुवा खेप्दै कठिन यात्रा गर्न विवश स्थानीयलाई सडक कालोपत्रे भएपछि केही राहत मिलेको थियो तर यो सडक भएर यात्रा गर्ने यात्रुको मुहारमा मुस्कान लामो समय भने टिक्नै पाएन यो तिन महिना अघि आसपाल ओभरले गरी कालोपत्रे गरिएको सडक खण्ड हो सडक डिभिजन कार्यालयका अनुसार यस खालको कालोपत्रेको आयु पाँचदेखि सात वर्षको हुनुपर्छ सा। तर यहाँ भने कालोपत्रे गरिएको तिन महिनामा नै सडक भत्किएको छ भर्खरै हामीले आसपाल कङ्क्रिट सम्पन्न गऱ्यौँ तपाईँले भने जस्तै धेरै ठाउँहरूमा प्याजहरू बिग्रिएको पिचहरू बिग्रिएको देखिएको छ त्यो चाहिँ मूल कारण के हो के हो भने खानेपानीको पानीको पाइपहरूको लिकेज लिकेजबाट भो अहिले हामीले राखेको मेलाम्चीको पाइप नयाँ पाइपबाट सप्लाई गरिएको छैन त्यहाँ पुरानो पाइपहरू छ र लिकेजको प्रब्लमले अब पानीको लिकेजले पिचहरू भत्काएको छ छोटो समयमा नै सडक भत्केको टिप्पणी भइरहँदा स्वयं सडक डिभिजन कार्यालय चाहिँ सामानको गुणस्तरको बारेमा प्रश्न उठाउने ठाउँ नभएको बताइरहेको छ विभागका अनुसार कालोपत्रे गर्दा प्रयोग हुने सबै सामग्री प्रयोगशाला परीक्षण गरेर गुणस्तरीय भएपछि मात्र सडकमा कालोपत्रे गरिएको छ विभागले यसो भनिरहँदा फेरि प्रश्न उब्जिएको छ त्यसो भए सडक किन यति चाँडै भत्कियो भन्ने डिभिजन सडक कार्यालय दुईको भनाइलाई नै सही मान्ने हो भने पनि सडक भत्काउँदा धेरै क्षति भएको छ अब यो क्षतिको पूर्ति चाहिँ कसरी हुन्छ त अहिले जुन त्यहाँ भइरहेको छ खानेपानीको लिगेजबाट हामीले कन्ट्राक्टरलाई पनि बनाउन भनेका छौँ रिकन्स्ट्रक्सन गर्न भनेका भनेछौँ कतिपय कम्प्याक्सन नपुगेको कारणले काहीँ फेलियर छ भने भर्खरै मेलाम्चीको पाइपहरू गाडिएको छ त्यहाँ कम्प्याक्सन नपुगेको ठाउँहरूमा चाहिँ कन्ट्र्याक्टरले निर्माण गर्नुपर्छ र खानेपानीको चुहावटबाट भएको ठाउँमा हामीले सडक विभागबाटै त्यसको मर्मत प्याचबाट मर्मत सम्हार गरिरहेछौँ सडक कालोपत्रे गर्नको लागि उपयुक्त समय भनेको फागुनदेखि जेठसम्म हो तर हामी कहाँ असार लागिसकेपछि पनि कालोपत्रे भइरहेको देखिन्छ त्यसैले सडक पुरा आयु टिक्दैनन् यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी छ सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्री र उत्सव वाग्लेका साथमा समीर सागर काठमाडौँ